ल वुल्फको ब्रिड होइन यो, यस्तो ब्रिड नेपालमा कहाँबाट आयो यार? यत्तिकै छाडा चढिरहेको छ, कसैको घरमा पनि छैन यार। कालो भइसकेको छ यार घामले डढेर, गहुँ गोरु थिएँ म तर ठिक छ, कहिले यहाँ डढ्नु नि पर्छ। भिटामिन डीको कमी छैन चाहिँ भाइमा, भिटामिन सीको मात्र कमी छ। खोइ त तँलाई कुल्फी किन्दा मैले कुल्फी पक्रिन लाइछु। सामान यत्रो धेरै ल्याएको छ यसले, ब्याग ब्रोको पछि हालिदिएको, साहिल पछि हालिदिन्छु ल। अघि भर्खर पाएको नआएर फेरि आएको अफिसबाट, सिनै पसिना भइसक्यो भने को को जानु लाग्यो थाहा छैन, मान्छे धेरै होला भन्ने टेन्सन भइसक्यो क्या। सो यो बाइक जान्छ होला एउटा, अनि यो भ्यान जान्छ होला एउटा। ल बवाल वेयर्सको चाहिँ यहाँ छ डल्लुमा, यु वान्ट टु चेक इट आउट। के भइसक्यो यहाँ, कस्तो मोटा देखाएर उसको अगाडि त अन्त भिडलाइसक्यो नि त। हामी कहाँ जाँदैछौँ, आसिन सर कस्तो लागिरहेछ त हजुरलाई? वा बिस्तारै पछाडिबाट गाडी आइरहेछ, अनएक्सपेक्टेडली आज हामी म अघि अफिस गएको मान्छे बेनेटलाईको यसो हेरेँ, जर्सी लगाएको रहेछ राइडिङ जर्सी, कहाँ जानु लगाएको भनेको जानी हो अरे, मलाई थाहा छैन कहाँ जानु लगाएको, गइदिउँ भनेर निस्किदिएको घर गएर लुगा सुगा लिएर। सो वी आर हेडिङ नाउ, तिन चार कति भइसक्यो, दुई तिन भइसक्यो, कतिखेर पुग्ने थाहा छैन, इट्स अ लङ वे। मलाई खुसी लागिरहेको छ दादाहरूको यात्राको लागि। ल गुरुजी है, ल गुरुजी बिस्तारै, गुरुजी चाहिँ नभन, ल ल क्याप्टेन क्याप्टेन गाडीको क्याप्टेन। एसी अब अलिकति अगाडि छ, हामी अनि अफिस पुऱ्याइदिन्छ क्या। के हुँदैछ, एसी हाल्ने कार्यक्रम। सो बाटो एकदमै खराब छ जस्तो लागिरहेको छ, धुलो उठ्छ नि त, अनि झ्यालस्याल लगाएर एसीहरू चलाउनको लागि एसीको ग्यास हाल्न आएको छौँ हामी। आज हामी आठ घन्टा पुग्ला, पाँच छ सात आठ नौ दस एघार बाह्र एक बजीतिर पुग्छ हामी। बाटो धुलो धुवा छ हेर्नु, अब यसो एसी हाल्नै भयो है, एसी बिना फेरि हामी गाडी चढ्दैनौँ। बोरिङ चलाइरहनु पनि अल्छी लाग्छ, म केही खान मिल्नु, तर एउटा त जान्छ ड्राइभरलाई जहिले पनि गाह्रो हुन्छ क्या, लङ टुरमा दुईजना हुनुपर्छ क्या, त्यही भएर भनेको उसले कहाँ पुऱ्याइदिइरहेको क्यामरा भित्र फुटिदाको फोटो छ अरे नि त, देखाउँछु म ए यहाँ रहेछ फुटिदाको फोटो। के हार जानुभएको थियो फुटिदाले अलिकति, अब मेरो पनि फोटो हाल्नु पऱ्यो, तपाईँको अझै पाँच तल्ला हुन्छ। प्याराडाइम सिकिदियो है, प्याराडाइम त अस्ति नै आएको थिएन, तपाईँले हामी नचिने हामीले तपाईँलाई चिन्छौँ। डिभाइडेड बाई गराइदिन्छ
यतापट्टि हो ब्रो खराको त तात्यो जस्तो लाग्यो क्या मलाई पानी हाले होइन भर्खरै अरू टायर जस्तो तातेको होइन यो यस्तो तात्यो ऊ त्यहाँ अगाडि वर्कसप थियो यस्तोलाई तातेर भयो ब्रेक अति तातेर हाल्यो तातेर ब्रेक पनि त्यही हो ब्रेक पनि होला हो झ्याप भयो भने ब्रेकै लाग्यो भने दुई तिन ग्याच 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 गर्छु उहाँ तर्सिरहेको म यो त पानी हाल्नु चाहिँ नट गुड आइडिया तर फ्यामिलीको बेलामा बस चढाउँ कि भनेर बाल गाडी हाल्ने ट्रक हुन्छ नि त्यस्तो भित्र हालेर जाउँ यस्तो त मैले मेरो जिन्दगीमा पहिलोचोटि देखेँ यस्तो हुन त नपर्ने हो त खास कता छ नदी राइट गयो भने 3 किलोमिटर लेफ्ट गयो भने चाहिँ यहीँ छ भन्नुहुन्छ हामीले देखेन नि यहीँ छ त हेर्नु न गाडी चुकेर हाम्रो गाडीको बेरिङ गयो त सो बेरिङ लिन चाहिँ हामी अहिले फिसलिङ भन्ने ठाउँ आइपुग्यो यो ठाउँ चाहिँ ठ्याक्कै चितवन आएर हाम्रो गाडी बिग्रियो फेरि हामी मलेखु गएर लिएर आउनुपर्ने भयो सो केमा जाने भन्दाखेरि अब लिफ्टमा आएर जाने कि आइल आइएसमा जाने कि फर्किन कति टाइम लाग्यो काठमाडौँ मलेखु अघि खाना खाएको ठाउँ होइन त्यही त यहाँ भन्दै भने आधी घन्टा 5, 6, 7, 8, 9, 10, 11, 12 एक बजीतिर पुग्छ हामी उतापट्टि हजुर हनुमानले जस्तो छ त के भन्छ हनुमान गदा त्यो चाहिँ गदा हो होइन आदि पुरुषमा काम नलागेको छ आज पुगिन्छ बन्छ अनि त्यसपछि जाने अब भाइ यहाँ त यहाँ बस्यो भने फेरि झन् ल्याङफ्याङ हुन्छ कि वी निड टु मुभ टु आवर डेस्टिनेसन दुईजना चाहिँ हामीलाई छोडेर भागि छ कि यहीँसँग गइदिइरहेको उनीहरू लास्ट आपत पऱ्यो यार अब के गर्नु यस्तै छ लाइफ होइन गाडी अलिकति केटाहरूले पिएसएनमा धेरै युज गरेर सर्भिसिङ चाहिँ जिन्दगी गर्दैन रहेछ मुर्दारहरू सर्भिसिङ गर्ने गर यहाँ बिग्रेर दुःख मैले पाएँ यहाँ बिच बाटोमा बसिरहनु पर्छ सामान लिनलाई अब मलेखु जाँदैछ केटाहरू कति किलोमिटर 10 किलोमिटर हो कि 20 किलोमिटर जस्तो माथि बिचराहरू बाइकमा हेल्प मागेर हामी चाहिँ अब 1 घन्टा जस्तो पुग्नुपर्ने भयो भाडा कति 1000 रुपियाँ 500 तेल 500 मान्छेको तेल 500 मान्छेलाई अनि राइट गर न त्यो राइट ल ब्रो हामी गएर आउँछौँ ल अहिले कहाँ फसेँ यार म यार मरौँ कि बाँचौँ भइरहेको छ न जान मिल्छ जानलाई गाडीको पाङ्रा छैन न फोन चलाउन मिल्छ नेट चल्दैन न वाइफाई छ त्यो लिजेन्डहरूसँग कति गफ गर्नु छाडा छाडा कुरा बाइक गर्दैन कहिले गऱ्यो हाम्रो छाडा छाडा कुरा रोसन हेर त्यहाँ पागल अनि दाल चाहिँ उठाइदिनु भयो बल्ल बल्ल आइपुग्यो यार रिङ्गट आयो भने रिङ्गटलाई बिहार हान्थ्यो नि त पाँच बजे पुखर आयो केटा कि 12 घन्टाभन्दा बेसी भयो नि त रोडै भाँसे छ यार अर्को बाटो छ नि त तर्सिरह्यो क्या We'll be right back.
राम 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 राम